नमस्कार, युएस खबरमा स्वागत छ। म सन्तोषी अधिकारी आज नेपालको एउटा दुःखद खबरको साथमा उपस्थित भएको छु। चितवनबाट एउटा दुःखद खबर प्राप्त भएको छ। नारायणगढ मुगलिन सडकको सिमताल भन्ने स्थानमा आज बिहान केही समय अगाडि पहिरोमा परेर दुईवटा यात्रु बस बगेको खबर प्राप्त भएको छ। त्यसै गरी सोही सडक खण्डको 17 किलोमा पनि अर्को यात्रु बसमा पहिरोबाट झरेको ढुङ्गाले लागेर चालकको निधन भएको प्रहरीले जानकारी गराएको छ। सिमतालमा दुईवटा बस पहिरोमा बगेको जानकारी आए पनि बसको केही भाग मात्रै चिन्न सक्ने अवस्थामा रहेको प्रहरीले जानकारी गराएको छ। सो बसमा रहेका 3 जना यात्रु भने हामफालेर भाग्न सफल हुनुभएको छ र बसमा चाहिँ 30 जना यात्रु रहेको जानकारी प्राप्त भएको छ। बस काठमाडौँबाट गौरको लागि जाँदै थियो। अर्को बस पनि पुरिएको भन्ने खबर आए पनि केही नखुलेको जानकारी पनि प्रहरीले गराएको छ। त्यसै गरेर सोही सडक खण्डको चाहिँ 17 किलोमा बिहान 3:30 बजे आसपासमा नै पहिरोबाट आएको ढुङ्गाले लागेर चालकको निधन भएको खबर प्राप्त छ। बुटोलबाट काठमाडौँ जाँदै गरेको LU2X6566 नम्बरको बसलाई ढुङ्गाले लाग्दा गम्भीर घाइते भएका चालक नवलपरासीका मेघनाथ विकको उपचारको क्रममा चितवन मेडिकल कलेजको शिक्षण अस्पतालमा निधन भएको प्रहरीले जानकारी गराएको छ। उद्धारका लागि यतिखेर नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली परिचालन गरिएको छ। पहिरोमा परेर बेपत्ता हुनुभएका सम्पूर्ण यात्रुहरूको सकुशल उद्धार होस्, हामी यही कामना गर्छौँ।